एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतहस्त तुबन्ति देवैस्तवै वेदै साङ्खपदो कर्मापनिषदीर्घायन्त्यं सामगा ध्यानावस्थित तद्गते मनसा पश्यन्त्यं योगिनो यस्यां तं न बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चलचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कित कुण्डला पर्विषमुक्ताम्बली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वदनाम्बुजे तुमे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुलं घयते गिरम् यत्कृपां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसादाय दक्षामि नारायण कथामिमम्। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कथा प्रारम्भ। प्रथमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परब्रह्माकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही पाराबाहे छैन। तिनै ब्रह्माण्डहरू मध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ फेरि बिलाउँछौँ पनि। यस्तो महत्त्वपूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भावनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति छ, यहाँ के वस्तु पाइन्छ, यो बनेको कति वर्ष भयो, यसको आयुष्य बाँकी कति छ, कसरी यो आखिरमा बिलाउँछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पन्न भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पूरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खाली अट्कल र अट्कल पञ्चु कुराका भरमा भएको तत्त्व निर्णय गर्नु हुँदैन, किन्तु सर्वविद्ध योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो, किनभने साधारण मानिसहरूका बुद्धिबाट यस अपरिमेयको परिमाण सर्वथा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबैभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यकता छ। तसर्थ वेद, पुराण, दर्शन, धर्मशास्त्रतिर आँखा लगाउनै हो भने अघि यो संसार परिकल्पना जलमय छँदा योग निन्द्रामा निधाएका परब्रह्मा स्वरूप विष्णुका नाभि स्थानदेखि सहस्रदल कमल उत्पन्न भयो। यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कटैव नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कटैव दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलले नर पुगी कमलको डाँठ देखेर कमलको डाँठ समाती माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कटैवलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कटैव दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ। म सन्तोष भए, वरदान माग भनी विष्णु आज्ञा गरे। त्यस्तो आज्ञा सुनि मधु कटैव दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौ, तिमी के वरदान देउला?
बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कटैबका वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु तर बाचा गर। यस्तो वचन सुनि मधु कटैब दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तर विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागु, तिमी दैवलाई मार्छु, मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कटैब दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी जलमय संसार मात्र देखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई दुवैले काखमा लिए हेलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे झै समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब सृष्टि गरौँ भनी सबैभन्दा पहिले चौथो लोक भएको भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डका मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकै नासको पाइन्छ। विराट ब्रह्माको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट छ उस्तै छ। मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड हुन्छ। त्यसैलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौनी वृत्तिका आधारमा नाउँ राखेका हुन्। जस्तै मेरुदण्डका आधारमा मनुष्यको शरीर ठहरिन्छ, त्यस्तै सुमेरुका भरमा ब्रह्माण्ड शरीर खडा हुन सक्छ। मेरुदण्ड हाडका तरीहरूको जोड्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भन्छन्, तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाम भएको हो। मेरुदण्डलाई मेरु पर्वत भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्ने मध्य भागको देवी पर्वहरूको सन्धि भएका स्थान विशेषलाई मेरु पर्वत, सुमेरु पर्वत भनेको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या रीढ अथवा डडाल्नु हो। यो ब्रह्माण्ड शरीरको माझमा पर्दछ, त्यसैका आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा वर्णनीय हुनाले यसलाई सुनको पर्वत, मेहाद्री इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्ममा यस सुमेरुको विस्तार भएको छ। जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धारालाई दृढ बनाउँछन्, यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्दछ। तर यी स्थल पर्वत हुन्, यो सूक्ष्म छ। यसैका भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्कका नाम यी हुन्, जस्तै भूलोक, भूवरलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यी मध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई बिल स्वर्ग पनि भनिन्छन्। तसर्थ त्यहाँ इन्द्रिय सुखका लालची दैत्य दानव नागहरू स्वतन्त्र सुखमा मग्न भएर बस्दछन्। प्राय तिनीहरू दैवी प्रकृतिका विरुद्ध आसुरी प्रकृतिका हुन्छन्। अत आफ्ना आफ्ना प्रकृति अनुसारको भोग्न स्वभावले अधोलोकलाई रतिन्छन्। माथिल्ला 7 लोक मध्ये भूलोक र भूवरलोकलाई भौम स्वर्ग पनि भनिन्छ। वीर स्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि भन्दछन्। यसै भौम स्वर्गका पेटमा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थूल लोक रहेका छन् भन्ने शास्त्रको सिद्धान्त छ। यस माथिको लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ।
उसैले यी महेन्द्र स्वर्गले समेत पुकारिन्छ। यसभन्दा माथिल्लो लोकलाई महलोक भन्दछन्। यसैलाई प्राजापात्य स्वर्ग पनि भन्दछन्। त्यसभन्दा माथि ब्रह्मा स्वर्ग आउँछ। ब्रह्मा स्वर्गमा 3 लोक जनलोक, तपोलोक, सत्यलोक पर्दछन्। भौम स्वर्गभन्दा माथिल्ला 3 लोक मध्ये स्वर्गलोक दिव्य स्वर्ग हो। महलोक प्राजापत्य स्वर्ग हो। जनलोक तलोलोक, सत्यलोक ब्रह्मा स्वर्ग हो। यी दिव्य प्रजापात्य ब्रह्मा स्वर्गमा सात्विक प्रकृतिका, उन्नत स्वभावका, विशाल विचार भएका महान पुण्यात्मा पुरुषहरू पुण्यको तारतम्यानुसार कर्मशः माथिल्ला लोकहरूमा रहन्छन्। यसको वर्णन पाञ्चल योग दर्शनमा गरिएको छ। नरकदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूलोक भन्दछन्। मेरु पृष्ठमाथि ध्रुवसम्म ग्रह नक्षत्र ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा पूर्वलोक भन्दछन्। पूर्वलोकमाथि महेन्द्र स्वर्ग, उसमाथि प्राजापात्य स्वर्ग, त्यसभन्दा माथि ब्रह्मा स्वर्ग छ भनेर लेखिसकियो। भौम स्वर्ग अर्थात् भूलोक भित्र यो हाम्रो पृथ्वी छ, जसलाई दुनियाँ भन्दछन्। कोही ओल्ड भन्दछन्, कोही संसार भन्दछन् त कोही भूगोल भन्दछन्। आफ्नो वातावरण सहित यसलाई भूलोक भनेर शास्त्रले मानेको छ। यसै भूलोकलाई पनि शास्त्रमा 7 भागमा लगाएको छ। तिनै 7 भागलाई 7 द्वीप भन्दछन्। 7 भागमा छुट्टाउने सीमामा 7 वटा समुद्र छन्। यिनै समुद्रलाई 7 समुद्र भन्दछन्। यो द्वीप र समुद्रको भाग खेतका गरा छुट्टिएको छैन, किन्तु बन्दकोपीका पात चाहिँ एउटाले अर्कालाई घेरेको हुन्छ। 7 द्वीप मध्ये सबैका माझमा रहेको र स्थूल रूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ यो जम्बुद्वीप हो। यसलाई छ्यार समुद्रले चारैतिरबाट घेरेको छ। त्यसपछि त्यसैका वरिपरि पलक्षद्वीप छ, त्यसलाई इच्छु समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ, कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि कौन्सद्वीप र उसका चारैतिर दधी समुद्र छ। त्यसपछिको शाकद्वीपलाई दूध समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबैभन्दा सानो बीचको जम्बुद्वीप हो। यसलाई घेरेको समुद्र पनि सानै छ। उसभन्दा बाहिरको पलक्षद्वीप ऊभन्दा 2 गुणा ठुलो छ। यही प्रकारले द्वीप र समुद्रहरू उत्तरोत्तर बढ्दै गएका छन्। यसरी 7 द्वीप र 7 समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूलोक भन्दछन्। भूलोक, भूवर्लोक र स्वर्गलोक बराबर परिणामका छन्। यी 3 लोक माथिका 4 लोकहरू भन्दा ठुला छन्। भूलोकको र यस मृत्युलोकको साक्षात् सम्बन्ध छ। यसको मानचित्र केही देखाएर सकियो, अरू केही देखाइन्छ। 7 समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरैजसो गर्दछन्। यो तिनीहरू मध्येको भूल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, आन्ध्र महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरणीय स्वरूप समुद्र हुन्। गोबीका पात चाहिँ उसका माथि ऊ बेरिएका हुन्छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकालको भूगोलद्वारा हामीहरू जुन पृथ्वी जान्दछौँ त्यही भारतवर्ष हो, जसलाई अचेल भारतवर्ष भन्दछन्। यो त भारतद्वीप हो, यसलाई हिमवर्ष भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्बुद्वीप रूपी भारतवर्ष भन्ने दोस्रो नाम भएका भूमिका दक्षिणपट्टिका कछारमा पृथ्वीलोक, प्रेतलोक, नरकलोक यी 3 वटा लोक समेत रहेका छन्।
अभिचिमाथि मेरो पृष्ठसम्मको परदेशलाई भूलोक मानेको छ। त्यसैले प्रीतलोक, प्रेतलोक, नरलोक यी तीनवटै लोक भूलोक भित्रै पर्दछन्। अतएव ब्रह्माण्डका बीचमा यो पृथ्वी कति छ भन्ने 14/355 वा 1/254 भागमा भाग गरेको छ। कसरी भने जम्बुद्वीप र उसलाई घेर्ने समुद्रदेखि आखिर द्वीपलाई घेर्ने समुद्र तको शास्त्र अनुसार भाग सङ्कलन गर्दा 254 हुन्छ। त्यसलाई 14 लोकमा अनुसार 14 ले गन्दा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिणाम भयो। यसलाई 14 ले भाग लिँदा एक भुवन अर्थात् भूलोकका परिणामको संख्या 254 हुन्छ। त्यसलाई अरू द्वीप र समुद्रको शास्त्रमा बताए अनुसारको भाग पन्छाउँदा जम्बुद्वीप 1/254 भाग हुन्छ। त्यसमा पनि नरकलोक, प्रेतलोक, पृथलोक, पितृलोकको भाग समेत पन्छाउँदा यस पृथ्वीको परिणाममाथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डका लेखा यो पृथ्वी सूर्यका अगाडि एउटा जुनकिरी जस्तो छ। तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिणाम 50 करोड भनेर पुराणमा लेखेको छ। वैज्ञानिक र ज्योतिषहरू पृथ्वीको व्यास पुग 8000 मिल राख्दछन्। 8000 मिलको 4000 कोश हुन्छ। 4000 कोशको 1000 योजन हुन्छ। 1000 योजन व्यास भएका भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 1000 ले घन गरेर 2 ले भाग लिँदा यो संख्या आउँछ। त्यही भूगोलको परिणाम ठहर्न आउँछ। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दैमा कुनै कुरालाई मिथ्या भन्नु हुँदैन, विचार पुर्याउनु पर्छ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिणाम बताए। यसमा दुवै ठिक छ, कुनै कुरा फरक छैन। इति श्री केन्द्र पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सृष्टिलोक परिमाण वर्णम नाम श्री स्वस्तानि परमेश्वराय व्रतकथायां प्रथमो अध्याय। उपनयतु मङ्गलं वः सकल जगल मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलनी भेक्षेन कृष्ण कालें वर्षतु पर्जन्ये पृथिवी संलेशालिनी देशां छेवरहित ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम्। तथैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एत्र्याचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणावन्दा वरदन्दर मण्डितकरा या सोय परमासना या ब्रह्माचित शंकर प्रभृति भिदैव सदा वन्दिता सा मा पातु सरस्वती भगवती निषेधापाहा कायेन वाचा मोक्षेण निर्वाहा बुद्ध्यात्मा वा प्रकृति स्वभावात् करोमि यद्यात् सकलं परस्मै नारायणेति समर्पये तत्। जय श्री स्वस्तानि परमेश्वरी।